हामीलाई कक्षा कोठामा सानैदेखि के पढाइयो भने वीर गोर्खाले तिमी कहिल्यै कोहीसँग हारेनौ, भक्ति थापालाई, अमरसिंह थापालाई, बलभद्र कुँवरलाई शिर निहुराएर श्रद्धा गर्नुपर्छ, नेपाल देश कहिले पनि पराधीन भएन, यो जति सत्य हो अर्को सत्य त्यत्तिकै छ, हामी पराधीन भएनौँ तर हामी पराजित भयौँ। त्यो दार्जिलिङ हाम्रो थियो, त्यो देहरादुन हाम्रो थियो, त्यो कुमाऊँ गढवाल हाम्रो थियो, आज हाम्रो छैन। तर हामीले जहिले पनि के भन्यो भन्दा वीर गोर्खाले तिमी कहिले हारेनौ भनेर हामीले बुझाउनुपर्छ, हामी हारेका हौँ, हामी त्यो भूभाग फिर्ता लिन चाहँदैनौँ, मैले त्यो विभाग फुर्ताको हाम्रो आन्दोलन छैन, तर सिङ्गो नेपाल, सिङ्गो नेपाली, भिन्न भिन्न दलहरू एक ठाउँमा उभिएर हामी नेपालले जित्न बाँकी छ। र जापानले हिरोसिमा र नागासाकीमा प्रहार भइसकेपछि अमेरिकासँग बदला लिएन, तर उसले बदला चाहिँ आफूलाई बदलेर लियो र उसले जापानलाई समुन्नत बनाएर जितेर अमेरिकाको सामान्य सेना तन्खा रोप्यो। त्यस कारण नेपाल देशकै पनि हिजो हामीले 1816 सुगौली सन्धि पराजयको डकुमेन्ट हो। यो देशको प्रत्येक राजनीतिज्ञमा, यो देशको प्रत्येक सडकमा हिँडिरहेको युवकमा नेपाल देशले जित्न बाँकी छ भन्ने सपना भरेर एउटा नवीन आशाको लाइनतर्फ हामीले लिएर जानुपर्छ। अब प्रत्यक्ष रूपमा सोच्नुहोस् त, एकछिनका लागि मात्रै सोच्नुहोस् त, बालेनजी जस्तो व्यक्ति यदि अख्तियारको प्रमुख प्रत्यक्ष रूपमा निर्वाचित भइदिने हो भने कस्तो मजा आउँथ्यो होला। अहिले जसको पनि फाइल पल्टाउन पाउने भए, कसैको दबाबमा आउनु पर्दैन थियो, उसलाई कसैले हटाउन सक्ने थिएनन्, जसको पनि फाइल पल्टाएर निष्पक्ष रूपमा कारवाही गर्न सकिन्थ्यो। र त्यस्तो खालको व्यवस्था आएपछि बल्ल भ्रष्टाचारका फाइलहरू खोलेर त्यसमाथि कारवाही गर्न सकिन्छ, जनताको सम्पत्ति जोगाउन सकिन्छ। अब एउटा भ्रम छ हामीलाई, यो प्रत्यक्ष निर्वाचित कार्यकारी आइदियो, फेरि पुरानै कुरामा म अलिकति जान्छु, आइदियो भने भइहाल्छ, शक्ति एक ठाउँ केन्द्रित भयो भने, स्थिरता भयो भने सबै भइहाल्छ। 104 वर्ष के थियो नेपाल, 104 वर्षमा कहाँ अस्थिरता थियो, 104 वर्ष त स्थिर थियो, शक्ति त केन्द्रित थियो। फेरि 30 वर्षसम्म राजाले शासन गर्दै गर्दा, पञ्चायतले शासन गर्दै गर्दा अस्थिरता कहाँ थियो, 30 वर्षसम्म त राजामा शक्ति थियो। त्यसैले स्थिरता भन्ने नाममा फेरि प्रत्यक्ष गरेर एक ठाउँमा शक्ति केन्द्रित गरेर हुँदैन। अहिले हामी शक्ति काठमाडौँमा केन्द्रित भयो भनेर हामीले संहिता रोजेर शक्ति हामीले बाहिर लग्यौँ, शक्ति फेरि बाहिर लाने, संहिता बनाएर बाहिर लाने, लगेको 10 वर्ष 15 वर्ष भएको छैन, फेरि शक्ति केन्द्रित गरेर एउटा व्यक्तिमा ल्याउने कुरामा जानु। त्यसैले कुनै पनि तहको नेतृत्व चयन गर्दै गर्दा हरेक ठाउँमा प्रत्यक्ष निर्वाचित हुन्छ भन्ने हुँदैन। अघि आदरणीय व्यक्तित्व सिके राउतले अख्तियारको उदाहरण दिनुभयो, साथीहरूले ताली बजाउने, तपाईँहरूलाई भन्छु म यो मेरो टुङ्ग्याइहाल्ने है, लामो भयो भने क्षमा याचना गर्दै टुङ्ग्याइहाल्छ। कुन त कुन ठाउँको जिम्मेवारीमा के योग्यता भन्ने कुरा पूर्व निर्धारित हुन्छ। शङ्करदेव क्याम्पसको प्रमुख बन्नेले कोरिलेसन टाइम सिरिज इन्डेक्स नम्बरहरू जान्नुपर्छ, P01 × P10 भन्ने कुरो, P01 × P10 इज इक्वल टु 0 भन्ने कुरो उहाँले जान्नुपर्छ। तर वाल्मीकि क्याम्पसको प्रमुख बन्नेले त्यो जान्नु पर्दैन, उहाँले के जान्नुपर्छ भने श्री कृष्ण भगवान्ले महाभारतमा अर्जुनलाई भन्नुभयो, क्रोधात भवती समूह, समूहात स्मृति विभ्रम, स्मृति भ्रमसात बुद्धि नाशो, बुद्धि नाशात प्रणश्यति। कसले जान्नुपर्छ, वाल्मीकि क्याम्पसको प्रमुखले जान्नुपर्छ। अनि अख्तियारको प्रमुखले के जान्नुपर्छ, क्रोधात भवती समूह P01 × P10 होइन, उहाँले के जान्नुपर्छ भने अख्तियार दुरुपयोग अनुसन्धान N2048 के भन्छ, नम्बर एक उहाँले जान्नुपर्छ। भ्रष्टाचार निवारण N2059 धारा उपधाराहरूले भ्रष्टाचार निवारण गर्न के भन्दछ, उहाँले त्यो जान्नुपर्छ। 2074 सालको भदौ 1 गते जारी भएको मुलुकी अपराध संहिताले के भन्छ त्यो कुरो जान्नुपर्छ। त्यो जान्नका लागि प्रत्यक्ष निर्वाचित गरेर छानिदियो भने शङ्करदेवमा पनि प्रत्यक्ष निर्वाचनबाट हेडसर छान्न थाल्ने, क्याम्पस प्रमुख वाल्मीकिमा छान्न थाल्ने, आरआरमा छान्न थाल्ने, अख्तियारको छान्न थाल्ने, त्यो होइन। एउटा योग्यता निर्धारण गर्नु, बरु आज मिडियाको साथीहरू हुनुहुन्छ, म अपिल गर्छु, म संसदमा रहेको एउटा दलको एउटा जिम्मेवार पदाधिकारी, बरु म अपिल गर्न चाहन्छु, अख्तियार जस्तो शक्तिशाली निकायमा छान्दै गर्दाखेरि धुरन्धर रूपमा कानुन जानेको, दफा उपदफा जानेको, भ्रष्टाचार नियन्त्रण गर्न अपरेसन गर्छु भन्ने मानसिकता बोकेका 101 दक्ष युवाहरूबाट सटेन विशेषज्ञता योग्यताबाट ठुला प्रतिस्पर्धाको आधारमा छानौँ न लाइन लगाएर कोकालाई थुन्नुपर्छ भने तिनले जान्ला नि। तर निर्वाचन गराएर अब अख्तियारको प्रमुख छान्ने, निर्वाचन गराएर पशुपतिको मूलबाट छान्ने भन्ने कुरा चाहिँ के हुनु हुन्छ भने हामी फेरि राजनीतिको कुरा सबैतिर थोपर्छ, सबै ठाउँमा हुँदैन। नेपाली राजनीति आशा र निराशा भन्ने विषय राखिएको छ, त्यसले आफैमा पनि राजनीति कति महत्त्वपूर्ण छ, अन्तिम निर्णायक कुरा हो भनेर हामीलाई देखाइराखेको छ। र राजनीति शब्दमै के छ भन्दाखेरि राजनीति भनेको छ कि खासमा
हामी त्यो बिर्सनु हुँदैन। त्यो नीतिहरूको मध्येको पनि श्रेष्ठ नीति, सबभन्दा उत्कृष्ट नीति भनेको हुनाले नै यो चाहिँ राजनीति भनिएको हो र वास्तवमै यसबाटै नै सबै कुरा नियन्त्रित हुन्छन्। चाहे त्यो शिक्षाका सवाल हुन्, स्वास्थ्यका सवाल हुन्, वा यतिसम्म कि हामी भन्ने गर्थ्यौँ भन्ने गर्छौँ कि तपाईँले आफ्नो टेलिभिजनमा के हेर्नुहुन्छ, के हेर्न पाउनुहुन्न, आफ्नो मोबाइलमा के चलाउन पाउनुहुन्छ, के चलाउन पाउनुहुन्न, त्यो सारा कुरा पनि नियन्त्रण राजनीतिले नै अन्तत गर्दछ। त्यो भएको हुनाले यो जति पनि जे पनि कुराहरू हामी देख्छौँ भोग्छौँ त्यो सारा कुराको मूल कुरा नै राजनीति हो। र त्यही भएर राजनीति सफा र शुद्ध भयो भने त्यो अरू क्षेत्रहरूमा पनि त्यो देखिन्छ, त्यो विकृत भयो भने अरू क्षेत्रहरू पनि त्यही अनुपातमा पीडित हुँदै जान्छ। र मैले अलिकति सुरुवात मात्रै गर्न खोज्दैछु खासमा, र यसमा आशा र निराशा भन्ने दुइटै कुरा लेखिएको छ र निराशा भन्ने कुरा नकारात्मकै हुन्छ भनेर हामीले बुझ्नु हुँदैन। आशा राख्यो भने भनिन्छ नि, आशा राख्यो भने मान्छेले हवाई जहाज बनाउँछ, तर निराशा राख्यो भने होइन हामी चाहिँ प्यारासुट बनाउँछौँ। आशा राख्यो भने कहिल्यै नडुब्ने गरी त्यो टाइटानिक जहाज बनाउँछौँ, निराशा राख्यो भने त्यसमा डुङ्गा कति हाल्नुपर्छ भनेर हामी निर्धारण गरेर राख्छौँ। त्यो भएर निराशा भन्ने कुरा पुरा नकारात्मकै हो भनेर बुझ्नु भएन, त्यो चाहिँ समानान्तर रूपमा आशा र निराशा जाने कुरा नै हुन् एउटा कुरा चाहिँ। अर्को कुरा के छ भन्दाखेरि जस्तो अहिले हाम्रो देशमा हामीले भोगिराखेका छौँ, देखिराखेका छौँ, भनिन्छ राजनीतिमा एकदम चरम निराशा व्याप्त छ, समाजमा चरम निराशा व्याप्त छ र प्रकाशजीले पनि भन्नुभयो कि सामाजिक सञ्जालमा त्यो देखिन्छ, आक्रोश पोखिएको देखिन्छ, चरम निराशा देखिन्छ। र राजनीतिमा वा अन्य क्षेत्रमा पनि के देखिन्छ भन्दाखेरि निराशा वास्तवमा चरम भयो भने, कतै पनि बाटो छैन जस्तो लाग्यो भने, मान्छेहरू एकदम निसासिएको जस्तो महसुस गर्न थाल्यो भने अनि बल्ल त्यहाँबाट एउटा नयाँ आयामको सुरुवात हुन्छ। त्यही भएर अहिले जुन निराशा देखिएको छ, उकुस मुकुस भइराखेको छ, सामाजिक सञ्जालमा पनि देखिएको छ, त्यसलाई चाहिँ अन्यथा लिनुभन्दा पनि त्यो चाहिँ कुनै कुरा नयाँ कुरा विकसित हुँदैछ कि, नयाँ दिशातिर हामी जान खोज्दैछौँ कि, नयाँ प्रस्थान बिन्दु बन्दैछ कि भनेर एउटा आशाको सुरुवातकै रूपमा त्यसलाई लिन सकिन्छ भनेर मैले अहिले त्यति मात्रै भन्न चाहेँ र पुनः माइक तपाईँले हस्तान्तरण गर्दैछु। धन्यवाद। म अब नेकपा माओवादी केन्द्रको उपाध्यक्ष पम्फा भुसालसँग आएँ। उहाँले यो अहिले निराशा मात्रै होइन, निराशाभित्रको आशा पनि विकसित भइरहेको छ, अर्थात् निराशा भइरह्यो भने त्यहीबाट नयाँ कुराको विकास हुने हो भन्नुभएको छ। त्यसो भए यो जुन प्रकारको निराशाको छलफल हाम्रा बौद्धिकहरूले लेख रचनाहरू मार्फत, हाम्रा युवा साथीहरूले सामाजिक सञ्जाल मार्फत र कतिपय सन्दर्भमा समाजभित्र पनि भविष्य नदेखेर पलायनको बाटो पनि समातिरहेका छन्। यो सबै चिज यो निराशालाई उहाँले भनेको जस्तो स्वाभाविक रूपमा लिन मिल्छ। धन्यवाद। डिस्कस रबालीका युवा साथीहरू, एउटा राजनीतिक उत्सवका रूपमा यहाँले जुन यो छलफल चलाउनु भएको छ, देशका मुख्य धेरैजसो विषयमा यहाँले चलाएको कुरा चाहिँ मैले सामाजिक सञ्जालै मार्फत थाहा पाएछु र आज चाहिँ यहाँले राजनीतिमा केन्द्रित भएर यो छलफल चलाउनु भएको छ, म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र अत्यन्तै आभार व्यक्त गर्छु। तपाईँहरू एकातिर राजनीतितिर आशाकै निराशा भन्दै, तर यो कार्यक्रमले आशातिरै लगेको छ, फेरि एउटा राम्रो थालनी गर्नुभएको छ। अहिले नेपाली राजनीति बजारमा दुईटा कुराले बडो प्रभाव पारेको छ। एउटा, अहिलेको युवा पुस्ता करिब करिब 25 वर्षदेखि 30 वर्षको युवा राजनीति सुन्ने जस्तो
विचार सुन्ने जस्तो अर्थात् आन्दोलनमा सहभागी नभएको तबका छ किनकि 62-63 सालमा देखि यताका हामीले 18 वर्ष बितायौँ त्यसको तपाईँले 10-12 वर्ष अगाडिको जन्मको हो भने 28-30 वर्ष हुन्छ 25-30 वर्षको पङ्क्ति हामी कहाँ राजनीति र विचारविहीन विचार सुन्ने तबका छ भन्ने मलाई लाग्छ किनकि हामी निरङ्कुशताको एउटा जाँतोमा पिल्सिएका थियौँ हामी त्यसका विरुद्ध विद्रोह गर्दा प्रतिबन्धित अवस्थामा पनि हामी विद्यार्थी सङ्गठनमा काम गर्थ्यौँ मेरा मित्र विश्वजी पनि यहीँ हुनुहुन्छ सायद उमेरले अझ म उहाँभन्दा अलि अघि हो हामी भूमिगत ढङ्गले विद्यार्थीमा सङ्गठित हुन्थ्यौँ र स्वतन्त्रता समानता र न्यायको बहस गर्थ्यौँ र अनुकूलताको आन्दोलन गर्थ्यौँ त्यसपछि क्याम्पसपना आयौँ सोभियुको चुनाव हुन्थ्यो विद्यार्थी सङ्गठन क्रियाशील हुन्थ्यो 35-36 सालको आन्दोलनपछि राजनीतिका केन्द्र क्याम्पस र विश्वविद्यालयहरू हुने गर्थे अहिले तपाईँले नेपाली राजनीतिका निर्णायक तहमा पुगेको नेतृत्व करिब करिब त्यही तहबाट पाउनुहुन्छ विद्यार्थी आन्दोलनबाट पार्टी राजनीतिक आन्दोलन र परिवर्तनको आन्दोलनमा चाहिँ एकदम दुःख कष्ट जेल मेल निर्वासन भूमिगत सबै प्रकारका मतलब भूमिकाहरू पुरा गरेर अहिले राष्ट्रको नेतृत्व गर्ने परिवर्तनको नेतृत्व गर्ने राजनीतिक दल र तिनीहरूका नेताहरू हुन् अब यता युवा पुस्तालाई चाहिँ त्यसको मूल्य बोध छैन किनकि त्यो आन्दोलन गर्नै परेन उहाँहरू गणतन्त्रको पूर्व सन्ध्यातिर 8-10 वर्ष अगाडिदेखि जन्मेपछि आन्दोलन गर्नै परेन मैले हेर्छु यता कता केही केही क्याम्पसमा सोभिएको चुनाव हुन्छ त्यसमा पनि फेरि शिक्षाको हाम्रो प्रणालीको विकासले 11-12 उत स्कुलतिर या निजीतिर हुँदाखेरि सोभियुको निर्वाचन हुने ठाउँका विद्यार्थी कुनै न कुनै ढङ्गले राजनीतिक हिसाबले अलि क्रियाशील हुनुहुन्छ र मूल्य बोध गर्नुहुन्छ परिवर्तनको मूल्य बोध गर्नुहुन्छ हजारौँको शहादत त्याग तपस्या र बलिदानबाट भएको परिवर्तनको मूल्य बोध गर्छ तर अहिलेको अलि त्यो छैन त्यो नगरिकन सहजै ढङ्गले जीवन समर्पण गरेकाहरूले लिएको मैदानमा खडा भएर त्यतैप्रति औँला उठाउने परिवेश पनि हामी कहाँ बनेको मैले अनुभूत गर्छु त्यसमा मुख्य गरेर 21 औँ शताब्दीको एउटा नयाँ विकास भनेको विज्ञान प्रविधिको विकास हो र तपाईँले भने जस्तै अहिले इन्टरनेटको दुनियाँले सामाजिक सञ्जाल मात्रै होइन इन्टरनेटको दुनियाँले बाट सूचना लिने ज्ञान हासिल गर्ने धारणा बनाउने तर्क बहस गर्ने एउटा मतलब उसमा प्रवेश गरिसक्यो हामी मैदानमा त्यसलाई कसरी गर्ने अब विद्युतीय सञ्चार कस्तो छ भने तपाईँले एकचोटि राजनीति भनेर तपाईँले खोजेर हेर्नु भने अर्कोचोटि सामाजिक सञ्जालमा त्यसैका च्यानल एकपछि अर्को आउँछ सकारात्मक हेर्नुभयो सकारात्मक परिघटनाहरू आउँछ नकारात्मक हेर्नुभयो त्यतापट्टि जान्छ त्यसैले मेरो आग्रह के हो भन्दाखेरि राजनीति अनि राजनीतिक नेतृत्वलाई धारेहात लाएर त्यसप्रति नकारात्मक दृष्टिकोण राखेर चाहिँ कोही पनि अघि बढिन्न सकारात्मक सोचको विकास पनि हुन्न आलोचनात्मक सोच पनि हुनुपर्छ फेरि हिजो परिवर्तनमा गरेपछि सबै क्षमै भन्ने हुन्न अहिलेको युवा पुस्तामा आलोचनात्मक चेत हुनुपर्छ खेलेको भूमिकाका सकारात्मक योगदानहरू उनीहरूकै जीवनकालमा फेरि पैदा भएका नकारात्मक परिघटनाहरू दुवैको तुलनात्मक अध्ययन गर्ने र सकारात्मकलाई ग्रहण गर्ने गरेर जानुपर्ने हुन्छ त्यसैले एउटो प्रविधि एउटो शिक्षा र राजनीतिमा धेरै परिवर्तन हुँदाखेरि पनि हामीले फेरि आर्थिक विकासमा जुन ढङ्गले तीव्रता दिनुपर्ने त्यो नदिँदाको परिणामले पनि यो पैदा भएको छ त्यसैले म नकारात्मक मात्रै छ भन्दिनँ निराशा मात्रै छ पनि भन्दिनँ अहिले विदेश पढ्न जानेलाई रोजगार जानेलाई चाहिँ नकारात्मक परिघटनामा ल्याइएको छ हो रोजगारको लागि चाहिँ जान नपरोस् अब यतातिर हाम्रा विश्वविद्यालयका कोठा खाली छन् भनेर सुनिन्छ 30-40 लाख लिएर चाहिँ त्यसपछि विदेश जाने एयरपोर्टबाट धारे हात लाउने सोच चाहिँ जिम्मेवार नागरिकको कर्तव्य होइन हर कोही आफ्नो देशप्रति आफ्नो मातृभूमिप्रति जवाबदेह हुनुपर्छ र केही त मैले देशमै गर्नुपर्छ भन्ने चेतना आउनुपर्छ एक त्यसैले राजनीति सबै नीतिको माउनीति हो एकचोटि भएको परिवर्तन सधैँका निम्ति हुन्छ फेरि समय अनुकूल त्यसलाई परिमार्जन गर्नुपर्ने हुन्छ अहिले दुईटा कुराले
राजनीतिमा ठुलो परिवर्तन युग परिवर्तन हुँदाखेरि पनि हामीले राजनीतिक स्थिरता कायम गर्न सकेनौँ। हाम्रो निर्वाचन प्रणाली एकातिर हामीले उत्पीडित वर्ग जाति क्षेत्र समुदाय अधिकार र अवसरबाट वञ्चित भएको समुदायलाई म यो विषयमा फेरि आउँछु कुरा गर्न दिनु म पछि गर्छु अनि उहाँहरूको प्रतिनिधित्व यो दुईटा कुरा चाहिँ कन्ट्राडिक्टरी भएको छ र अहिले नेपाली राजनीतिको मैदानमा यसको बहस हामीलाई हुन जरुरी छ तर राजनीतिले सकारात्मक नै गति लिएको छ। अहिले भर्खरै दुईटा क्षेत्रमा उपनिर्वाचन भयो त्यसले पनि त्यही कुरो बुझिन्छ वास्तवमा भन्दाखेरि म अब नेपाली कङ्ग्रेसको महामन्त्री माननीय विश्वप्रकाश शर्मामा आएँ। पम्फा भुसालले भन्नुभयो हामीहरूले एक प्रकारको निरङ्कुशता एकात्मकताको विरुद्ध जेहाद छेड्नु पर्ने थियो त्यही कारणले हामीमा एक प्रकारको तिखो राजनीतिक चेतनाको विकास हुने अवसर भयो। अहिलेको युवा पुस्ता विचार शून्यताको जस्तो देखिन्छ, विचारमा छलफल गर्न मन पराउँदैन, आइडियोलोजीको कुरो गर्यो कि यो मान्छे क्लासिकल भयो भन्ने खालको कुरो गर्छन्। यो के नेपाली समाजको अन्तर्विरोध हिजो एकदम तिखो थियो त्यही कारणले तपाईँहरूमा तिखो प्रकारको राजनीतिक चेतनाको विकास भयो र त्यही अनुसार साङ्गठनिक पद्धतिमा पनि सामेल हुनुभयो। अहिले के नेपाली समाजका आधारभूत अन्तर्विरोधहरू सकिसकेका हुन् यो संविधानको खास गरी यो संविधानको निर्माणसँगै र त्यही कारणले अहिलेको युवा पुस्तामा यो राजनीतिक चेतना विकास हुन नसकेको हो। डिस्कोर्स डबलीलाई धेरै बधाई, सबै सहभागीहरूलाई हृदयदेखि सम्मान। मलाई लाग्छ कुनै पनि विषय त्यो कालखण्डमा बाँचिरहेका मानिसहरूको समयको सापेक्षतामा चेतनाको कुरा हुन्छ। हिजो एउटा कालखण्ड थियो राजनीतिक परिवर्तनको विषय प्रधान थियो, त्यसैले त्यस बेलाको युवाहरूले त्यही परिवर्तनका लागि आफूलाई संलग्न गराउनु भयो। अहिले राजनीतिक परिवर्तनको विषय केन्द्रमा छैन। जन्मिँदै कोही ढिलो जन्मियो उसको दोष होइन, जन्मिँदै कोही छिटो जन्मियो त्यो उसको योग्यता पनि होइन। त्यसैले त्यो कालखण्डमा जन्मिएकाहरूले तात्कालीन राजनीतिक विषयवस्तुहरूमा भूमिका हामीभन्दा अग्रसले गर्नुभयो, हामीले पनि केही गर्न पायौँ। पछिल्लो कालखण्डको पुस्ताको प्राथमिकता के हो, त्यो प्राथमिकतासँग चाहिँ राजनीतिले सहकार्य गर्नुपर्छ। अहिलेको युवाहरूको प्राथमिकता भनेको सुशासनको खोजी हो, अहिलेको युवाहरूको प्राथमिकताको खोजी भनेको आफूले चाहेको विषयवस्तु सहज उपलब्धताका साथ पढ्न पाइयोस् भन्ने हो। अहिलेको युवाको चासोको विषय आफूले पढिसकेको योग्यता बमोजिमको सम्भव भएसम्म स्वदेशमा काम पाइयोस् भन्ने हो। राजनीतिले चेतनालाई राजनीतिले विचारलाई खोज्दै गर्दाखेरि त्यो विषयमा खोज्नुपर्छ। त्यस कारण सारमा भन्दै गर्दाखेरि आशा र निराशा भन्दिनौँ, आशा र असन्तुष्टि भन्छु। निराशा भन्दै जाँदा त्यहाँ इँटामाथि इँटा थप्दै जाँदा चरम निराशामा पुगिन्छ। आशा भन्दै गर्दाखेरि एउटा नवीन सम्भावनामा पुगिन्छ। के भन्छु भने नेपाल अहिले ब्युटिफुल डेज अफ हिस्ट्री, इतिहासको सबैभन्दा सुन्दर घडीमा छ। कुन दल सरकारमा छ, कुन ठुलो छ, सरकारको नेतृत्व कसले गरिरहेको छ, यस्तो विषयहरू तात्कालिक विषय हो। तर नेपाल देश लामो सशस्त्र विद्रोहबाट शान्तिपूर्ण अवतरणमा पुगेको छ, संविधान विहीनताबाट संविधानमा पुगेको छ, एकात्मक राज्य प्रणालीबाट सङ्घीय राज्य प्रणालीमा पुगेको छ। नागरिक पङ्क्तिमा अत्यन्तै चेतना छ, कुनै पनि राजनीतिक नेतृत्व जनताको खरो प्रश्नभन्दा टाढा भाग्न सक्दैन। यस्तो बेलामा नेपाल देश निर्माण गर्नका लागि कसैले मलाई सोध्यो कि विश्वप्रकाश तिम्रो सपना के छ व्यक्तिगत भन्दा, व्यक्तिगत भनौँला, दलको सपना के छ भन्दा दलको पनि भनौँला, तर सात समुद्र पारीको मान्छेले आएर तिम्रो देशको सपना के छ भनेर मलाई सोद्धा मैले पम्फा भुसालज्यूले या सिके राउतले या यो हल गरेको कसैले पनि मेरो देशको साझा सपना यो हो भन्ने खालको मनोविज्ञान अब बनाउनुपर्छ। त्यो बनाउन सकिन्छ र त्यो त्यो खोजी चाहिँ आशालाई अभिवृद्धि गर्नका लागि महत्त्वपूर्ण हुन्छ। मेरो कुरो टुङ्ग्याउँदै गर्दा म तपाईँलाई एउटा ठ्याक्कै उदाहरण दिएर भन्छु। हामीलाई कक्षा कोठामा सानैदेखि के पढाइयो भने वीर गोर्खाली तिमी कहिले कोहीसँग हारेनौ, भक्ति थापालाई, अमरसिंह थापालाई, बलभद्र कुँवरलाई शिर निहुराएर श्रद्धा गर्नुपर्छ, नेपाल देश कहिले पनि पराधीन भएन। यो जति सत्य हो, अर्को सत्य त्यत्तिकै छ, हामी पराधीन भएनौँ,
तर हामी पराजित भयौँ। त्यो दार्जिलिङ हाम्रो थियो, त्यो देहरादुन हाम्रो थियो, त्यो कुमाऊ गढवाल हाम्रो थियो, आज हाम्रो छैन। तर हामीले जहिले पनि के भन्यौँ भन्दा वीर गोर्खाले तिमी कहिले हारेनौ भनेर हामीले बुझाउनुपर्छ। हामी हारेका हौँ, हामी त्यो भूभाग फिर्ता लिन चाहँदैनौँ। मैले त्यो विभाग फुर्ताको हाम्रो आन्दोलन छैन, तर सिङ्गो नेपाल, सिङ्गो नेपाली, भिन्न भिन्न दलहरू एक ठाउँमा उभिएर हामी नेपालले जित्न बाँकी छ। र जापानले हिरोसिमा र नागासाकीमा प्रहार भइसकेपछि अमेरिकासँग बदला लिएन, तर उसले बदला चाहिँ आफूलाई बदलेर लियो र उसले जापानलाई समुन्नत बनाएर जितेर अमेरिकाको सामुन्ने सेना तन्काएर उभियो। त्यस कारण नेपाल देशले पनि हिजो हामीले 1816 सुगौली सन्धि पराजयको डकुमेन्ट हो, यो देशको प्रत्येक राजनीतिज्ञमा, यो देशको प्रत्येक सडकमा हिँडिरहेको युवकमा नेपाल देशले जित्न बाँकी छ भन्ने सपना भरेर एउटा नवीन आशाको लाइनतर्फ हामीले लिएर जानुपर्छ। त्यसैले म भन्छु, असन्तुष्टि पर्याप्त छ समाजमा, त्यसलाई निराशाको नाम दिने भन्दा त्यसलाई असन्तुष्टिको बाटोबाट एउटा नयाँ सन्तुष्टिको खोजी, नयाँ सपनाको खोजीतर्फ चाहिँ लिएर जानतर्फ हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद। म अब फेरि यता सिके रावजीसँग आएँ। विश्वप्रकाश शर्माजीले भन्नुभयो, हामी एउटा प्रकारको राजनीतिक परिवर्तनको चरणबाट सम्पन्न भइसक्यौँ, अब हाम्रो काम भनेको सुशासन र खास गरी पछिल्लो समयमा कोड अनकोड एकदम धेरै चल्ने शब्द डेलिभरी भन्ने छ, त्यो आशयसँग पनि जोडिन्छ कि जस्तो मलाई लाग्छ, र सँगै एउटा साझा सङ्कल्प बनाएर जानुपर्छ भन्ने खालको कुरा गर्नुभयो। म सिके राउतलाई एकजना यस्तो विद्रोहीको रूपमा चिन्छु, जो विद्रोहीले नेपाली समाजको आधारभूत अन्तर्विरोधलाई एकदम राम्रोसँग अब्जर्भ गर्यो भन्ने लाग्छ। त्यो दृष्टिकोणबाट नेपाली समाजको अब शासकीय स्वरूप या व्यवस्था परिवर्तनको एजेन्डा सकिएको हो, या योभन्दा उन्नत व्यवस्थामा जान सकिन्छ या सकिन्न, र हाम्रो मुख्य विषय त्यो डेलिभरी मात्रै हो, र त्यो यदि त्यो डेलिभरी मात्रै हो भने त्यसमा साझा एजेन्डा कसरी बनाउन सकिन्छ? धन्यवाद है। अब यस्तो छ, अब नेपालले बहुत कम समयमा विभिन्न राजनीतिक परिवर्तनहरू देखेकै हुन्, र आउनुपर्ने जुन व्यवस्थाहरू थिए त्यो धेरै छोटो समयमा यहाँ ल्याइयो, नल्याएको होइन। र अहिले हामी कहाँ चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, लोकतन्त्र छ, र त्यसको लागि योभन्दा अगाडि जति पनि दलहरू सङ्घर्षरत थिए ती सबैलाई हामी धन्यवाद नै दिन्छौँ, त्यो दलहरूलाई, पात्रहरू सबैले हामी धन्यवाद दिन्छौँ, आभार व्यक्त गर्दछौँ। र अहिले मूल रूपमा यहाँले भने जस्तो सुशासन र डेलिभरीको समस्या, मैले चाहिँ तिनवटा प्रमुख समस्या देख्छु अहिलेको लागि चाहिँ। र अहिले नै हाम्रो हामी कहाँ भएको व्यवस्था पूर्ण भइसकेको जस्तो मलाई लाग्छ, त्यसमा केही त्रुटिहरू अवश्य पनि छन्, जसले गर्दाखेरि हामीले अहिले जे छ, जे अवस्था आएको छ त्यसलाई भोगिराखेका छौँ। त्यो यो व्यवस्थाले पूर्ण नै भन्न मिल्दैन, उत्कृष्ट व्यवस्थामध्ये पक्कै पनि एक हो, तर यसमा कमी कमजोरीहरू त्रुटिहरू पक्कै पनि रहेका छन्। र मैले तिनवटा प्रमुख समस्याको रूपमा अहिले देख्दाखेरि पहिलो चाहिँ अस्थिरता देख्छु, इन्स्टेबिलिटी भनिन्छ। र यो चाहिँ खासमा यो गणतन्त्र आइसकेपछि मात्रै होइन, खासमा 2047 प्रजातन्त्र आएपछि नै हो, लगभग लगभग देखिदिएको। हरेक 8 महिनामा 6 महिनामा सरकार बदलिराख्ने, को कतिखेर मन्त्री हुने थाहा नहुने, कतिखेर प्रधानमन्त्री बदलिने पनि थाहा नहुने, र म पटक पटक भन्ने गर्छु, अहिले पनि व्यवस्था कस्तो छ भन्दाखेरि बिहान बिहान प्रधानमन्त्रीजी उठ्नु हुँदाखेरि आज पनि म प्रधानमन्त्री हो कि होइन भनेर उहाँले सोच्नुपर्ने अवस्था, त्यस्तो खालको अस्थिरता हामी कहाँ छ, त्यो चाहिँ एउटा प्रमुख समस्या हो। किनभने यस्तो खालको अस्थिरता भयो भने यहाँ कुनै लगानीको वातावरण हुँदैन, कुनै उद्योग धन्दा खोल्ने वातावरण हुँदैन, कतै पनि कलेज वा अस्पताल खोल्ने वातावरणै बन्दैन, किनभने उसले एउटा मन्त्रीसँग कुरा गरेको हुन्छ, प्रधानमन्त्रीजीसँग कुरा गरेको हुन्छ, भोलि त अर्कै भइदिन्छ बिचमै। यस्तो अस्थिरतामा केही पनि आर्थिक प्रगति हुन सक्ने वातावरण हुँदैन, यो प्रमुख समस्या, पहिलो समस्या रूप मैले चिनेँ। दोस्रो चाहिँ भ्रष्टाचार, र यो भ्रष्टाचार के छ भन्दाखेरि नेपाली समाजमा संस्थागत भएको अवस्था छ,
नीतिगत रूप में सामाजिक रूप में इसलिए स्वीकार्यता पाएको अवस्था त्यो चाहिँ एकदम डरलाग्दो अवस्था हो किनभने समाजमै यसले स्वीकार्यता पाइसकेपछि त्यो के हुन्छ भन्दाखेरि जो जसले धेरै भ्रष्टाचार गर्ने ऊ बढी शक्तिशाली रूपमा चिनिन्छ उसले आफूले त्यति गौरवको रूपमा त्यसलाई प्रस्तुत गर्छ जनताहरू पनि उतिरै बढी आकर्षित भइदिने अझ उसको शालिकै निर्माण हुने अवस्था पनि बनिदिन्छ त्यसले गर्दाखेरि अप्ठ्यारो अवस्थामा हामी पर्छ त्यो भ्रष्टाचारको अर्को उदाहरण हो र यसलाई हामी नियन्त्रण गर्न एकदम अहिलेको व्यवस्थाबाट असक्षम छौँ किनभने अख्तियार दुरुपयोग अनुसन्धान आयुक्त छ त्यसको प्रमुख आयुक्त भनेकै कसले निर्धारण गर्छ भन्दाखेरि त्यही राजनीतिक नेतृत्वले चयन गरिदिन्छ र उसले कहिले पनि ठुला पार्टीका ठुला नेताहरूले समात्ने कुरा हुँदैन 10,000 पनि खरदारले खायो भनेर समात्छ तर ठुलो मुद्दाहरू चलाउन सक्ने अवस्था रहँदै त्यो अर्को समस्या र भ्रष्टाचार यस्तो कुरा हो फेरि तपाईँसँग जतिसुकै राम्रो प्लान भए तापनि जतिसुकै पैसा भए तापनि जतिसुकै जे साधन स्रोत र मानव जनशक्ति भए तापनि याद यदि भ्रष्टाचार व्याप्त छ भने त्यहाँ तपाईँ केही गर्न सक्नुहुन्न यसको उदाहरण म पटक पटक दिने गर्छु मेरो फिल्डको भएको हुनाले तपाईँसँग नासाकै रकेटको ब्लू प्रिन्ट छ नक्सा नै छ नेपालले हात पार्यो त्यो अनुसार बनाउन थाल्नुभयो तर जहाँ एकदम राम्रो खालको मेटलको पार्ट बनाउनु पर्ने त्यहाँ चाहिँ तपाईँले गोबरको पार्ट ल्याइदिनु भ्रष्टाचार गर्नु भने त्यो रकेट उड्दैन अरबौँ रुपियाँ लगानी गरे पनि त्यो उड्दैन भ्रष्टाचारले गर्ने भनेकै त्यही हो खासमा त्यही भएर जति बेलासम्म भ्रष्टाचार हुन्छ त्यो पनि संस्थागत रूपमा सामाजिक रूपमा स्वीकार्य रूपमा त्यति बेलासम्म देशले विकास गर्न सक्दैन र तेस्रो मैले देखेको चाहिँ के हो भन्दाखेरि अहिले चाहिँ आर्थिक नीति अब हाम्रो देशको मानसिकता नै समग्रमा समाजकै मानसिकता कता कता समाजवादतिर ढल्किएको देखिन्छ यसका विविध कारणहरू छन् अब त्यतातिर आज म नजाउँ समाजवादतिर ढल्किएको देखिन्छ नेपाली समाजको मानसिकता र त्यसैले नेताहरू राजनीतिक पार्टीहरूले पनि क्यास गर्दै आएको छ अब जनताले के चाहियो निशुल्क शिक्षा निशुल्क स्वास्थ्य सेवा निशुल्क बिजुली निशुल्क वृद्ध भत्ता निशुल्क तपाईँहरूले पनि बेरोजगार भत्ता चाहिएको होला यस्तो निशुल्क सबै कुरा चाहिने मानसिकता भइदिएपछि सबै कुरा समाजवादतिर ढल्केको मानसिकता भइदिएपछि त्यसले पनि हामीलाई आर्थिक रूपमा प्रगति गर्न बाधा पुर्याइरहेको जस्तो मलाई लाग्छ र यसमा चाहिँ कुनै पनि पार्टी अहिले एक्सेप्सन जस्तो लाग्दैन बडो यहाँ वैचारिक रूपमा अलिकति अभाव नै देखिएको छ र नामै लिएर भन्नुपर्दा नेपाली काङ्ग्रेसको राजनीतिक सिद्धान्त के त प्रजातान्त्रिक समाजवाद एमालेको जनताको बहुदलीय जनवाद समाजवाद हो माओवादीको झन् त्योभन्दा एक स्टेप अगाडि वैज्ञानिक समाजवाद भनिदिँदा भयो अरू पार्टीहरू त एकीकृत समाजवादी नामैमा समाजवादी जनता समाजवादी लोकतान्त्रिक समाजवादी हुँदाहुँदा त हामी पनि सामुदायिक समाजवादी पनि यहाँ त कोही पनि समाजवादबाट अछुतो रहन सकेनौँ किन भन्दा जनताले पनि फेरि त्यही चाहिएको हो त्यहाँ कसले भन्ने हिम्मत गरोस् त्यसले गर्दाखेरि के भइदियो भन्दाखेरि अब यो समाजवाद यतिसम्म यहाँ लोकप्रिय भयो नेपाली समाजमा कि हामीले संविधान भन्दाखेरि त्यसमा तीन पटक समाजवाद लेखेका छौँ प्रस्तावनामा पनि लेखेका छौँ समाजवादप्रति प्रतिबद्ध होइन र अरू ठाउँमा पनि लेखेका छौँ समाजवाद उन्मुख भनेर लेखेको तीन ठाउँमा लेखिएको छ र लेख्दाखेरि कस्तो मानसिकता भने संविधान त हो लेखिरहेको छ नि के फरक पर्छ भनेर लेखाइदियो कतिले तर त्यसले धेरै ठुलो फरक पार्छ अब किन फरक पार्छ भन्दाखेरि नेपालसँग आफ्नै त पैसा त छैन लगानी गर्ने पैसा छैन हामी कहाँ हामीले पैसा बाहिरैबाट ल्याउने हो लगानी चाहे त्यो वर्ल्ड ब्याङ्कको पैसा होस् कि एडिबीको होस् जहाँको होस् वा अरू देशकै होस् बाहिरैबाट लगानी ल्याउने हो र लगानीकर्ताले आग्रह गर्दाखेरि उसले पहिलो प्रश्न सोध्ने भनेको नेपाल कस्तो खालको इकोनोमी हो त भनेर सोद्धाखेरि समाजवाद भनिदिएपछि वा समाजवाद उन्मुख भनिदिएपछि उनीहरू पैसा लिएर यहाँ आउन चाहँदैन तर लगानी नभएपछि तपाईँको उद्योग धन्दा खुल्दैन कलेज अस्पताल खुल्दैन र त्यो नखुलेपछि रोजगारी सिर्जना हुँदैन रोजगारी सिर्जना नभएपछि राष्ट्रिय पुँजी निर्माण हुँदैन र देश जहिले पनि यो बाँटेरै मात्रै ऋण लिँदै तपाईँले अनि बाँड्ने काम गरेर मात्रै त विकास हुँदैन त्यो ट्र्यापमा हामी फसेको जस्तो लाग्छ त्यही भएर यसबाट निस्किनको लागि नै अलिकति म समय लिएँ तपाईँको एक दुई मिनट अझ यही ट्र्यापबाट जुन तिनवटा मैले समस्या आउने यसबाट निस्किनको लागि नै हामीले प्रस्ताव गरेका छौँ नयाँ जुन एउटा व्यवस्था भन्नुहोस् वा यसमै संशोधन चाहिँ व्यवस्था भन्नुहोस् त्यसलाई हामीले नौलो गणतन्त्रको नाम दिएका छौँ र सामाजिक लोकतन्त्रको नाम दिएको छौँ यो चाहिँ अहिलेको संविधानबाट अलिकति मोडिफाई गरेर संशोधन गरेर अहिलेको व्यवस्थामै भएका त्रुटिहरूले सच्याएर अगाडि बढ्ने बाटो हो जस्तै उदाहरणको लागि अब जुन समस्या भयो त्यसलाई कसरी समाधान गर्ने भन्दाखेरि एकदम छोटोमा भन्छु पहिलो समस्यामा जाउँ अस्थिरता
अब यसमा हामीले के भन्थ्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हाल्नुहोस् र मुख्यमन्त्री पनि प्रत्यक्ष निर्वाचित कार्यकारी हाल्नुहोस्। यो हाल्ने बित्तिकै के हो, तपाईँको 5 वर्षको लागि प्रधानमन्त्री ढुक्कले चलाउन पाउनुहुन्छ। त्यहाँ चाहिँ गठबन्धन बन्ने कुरा भएन, रातारात हटाइदिने कुरा भएन, उहाँले 5 वर्ष जे गरेर देखाउनुहुन्छ उहाँ ढुक्क भएर गरेर देखाउन सक्नुहुन्छ। मुख्यमन्त्रीज्यूहरू पनि अहिले जस्तै हरेक महिना फेरिनुपर्ने बाध्यता हुँदैन। अहिले पनि सुदूरपश्चिम मुख्यमन्त्रीले 2 दिनदेखि कोसिस गर्दै हुनुहुन्छ विश्वासको पद लिएर, गाह्रो छ होइन। अब मुख्यमन्त्रीज्यूहरू पनि प्रत्यक्ष निर्वाचित भइदिएपछि यो तनाव रहेर 5 वर्षसम्म उहाँहरूले जे गर्न चाहनुहुन्छ गरेर देखाउन सक्नुहुन्छ। एउटा भयो यस्तो खालको संशोधन। त्यस्तै अहिलेको संसद पनि कस्तो छ, बन्धक बनेको अवस्था छ। 4 जना नेताले त्यहाँ जे निर्धारण गर्छ त्यही हुन्छ, किनभने त्यहाँ चाहिँ सांसदहरू स्वतन्त्र हुँदैन, सांसदहरू दलका व्हिपले बाँधिएका हुन्छन्, जसले गर्दाखेरि दलले जे व्हिप जारी गर्यो त्यही अनुसार उनीहरूले मतदान गर्नुपर्ने हुन्छ। उनीहरूले आफैले स्वतन्त्र रूपले कुनै विधेयकलाई मूल्याङ्कन गर्न सक्दैनन्, त्यसलाई मूल्याङ्कन त्यसको आधारमा मत हाल्न सक्दैन। भनेपछि त्यहाँ त 4 वटा नेता मात्रै भए पनि पुग्ने रहेछ खासमा, त्यो संसदलाई पनि मुक्त गर्न हामी के भन्छौँ कमसेकम भन्दाखेरि व्हिप कमसेकम नलाग्ने र गोप्य मतदान हुने व्यवस्था गर्नुहोस्, ताकि सांसदहरूले स्वतन्त्र रूपले ऐन कानुन बनाउन सक। यस्तो खालको संशोधनहरू हामीले त्यहाँ प्रस्ताव गरेका छौँ, त्यसलाई नलो गणतन्त्र भन्छौँ। जस्तै फेरि आउँछु म 2 लाइनमा अझ कम्प्लिट गरिदिएँ। दोस्रो भ्रष्टाचारको जुन भनेको थिएँ त्यसमा पनि, अब यो मैले कुनै यहाँ नयाँ नेपालकै लागि भनिराखेको छु भनेर होइन, हामीले भन्यो जस्तो यो अमेरिकामा पनि व्यवस्था छ। त्यहाँ प्रमुख संवैधानिक निकायका जुन पदहरू छन्, जस्तै अडिटर जेनरल हामीका महालेखा परीक्षक भए, अख्तियारका प्रमुख भए, निर्वाचन आयुक्त भए, यिनीहरू पनि अमेरिका जस्तै प्रत्यक्ष रूपमा निर्वाचित जनताबाटै हुनुपर्दछ। अब प्रत्यक्ष रूपमा सोच्नुहोस् त, एकछिनका लागि मात्रै सोच्नुहोस् त, बालेनजी जस्तो व्यक्ति यदि अख्तियारको प्रमुख प्रत्यक्ष रूपमा निर्वाचित भइदिने हो भने कस्तो मजा आउँथ्यो होला। अहिले जसको पनि फाइल पल्टाउन पाउने भए, कसैको दबावमा आउनु पर्दैन थियो, उसलाई कसैले हटाउन सक्ने थिएनन्, जसको पनि फाइल पल्टाएर निष्पक्ष रूपमा कारवाही गर्न सकिन्थ्यो। र त्यस्तो खालको व्यवस्था आएपछि बल्ल भ्रष्टाचारका फाइलहरू खोलेर त्यसमाथि कारवाही गर्न सकिन्छ, जनताको सम्पत्ति जोगाउन सकिन्छ। र तेस्रो रूपमा हामीले भन्यौँ कि हामीलाई नेपालमा पुरै पुँजीवाद पनि चाहिएको होइन, तर पुरै समाजवाद धान्ने अवस्था पनि रहेन, किनभने हामी कहाँ खासमा पुँजीवादी क्रान्ति भएकै छैन। यहाँका राजनीतिक पार्टीहरू र नेताहरूलाई अलिकति हतार भयो कि हामीले के नयाँ ल्यायौँ त, समाजवादतिर उन्मुख देश ल्यायौँ भन्नलाई जबरजस्ती लेखाइदियो, तर जहाँ पुँजीवादी क्रान्ति सम्पन्न नै भएको थिएन त्यहाँ समाजवादको आधार निर्माण भएको हुँदैन, किनभने सम्पत्ति भएपछि, राष्ट्र पुँजी भएपछि बल्ल पो बाँड्यो, पुँजी नै निर्माण भएको छैन भने कसरी बाँड्यो। त्यही भएर हामीले पुरै समाजवाद धान्ने अवस्था पनि छैन, यसले पुरै पुँजीवाद पनि चाहिएको होइन, किनभने हामी कहाँ गरिबको जनसङ्ख्या पनि धेरै ठुलो छ, तिनीहरूको शिक्षा स्वास्थ्यको पनि ख्याल राज्यले गर्नै पर्ने हुन्छ। त्यही भएर हामीले भनेको बिचको बाटो लिनुहोस्, यानि कि सामाजिक लोकतन्त्र सोसल डेमोक्रेसीको बाटो लिउँ, जसमा चाहिँ पुँजीवादका पनि राम्रा पक्षहरू र समाजवादका पनि राम्रा पक्षहरू लिउँ। यसको मतलब चाहिँ उत्पादनका साधनहरू चाहिँ मा मजाले निजी क्षेत्रको लगानी हुने, तर आधारभूत कुराहरू शिक्षा र स्वास्थ्य कुराहरूको अभिभार राज्यले लिइदिनुपर्ने, यस्तो खालको सामाजिक लोकतन्त्रको व्यवस्था लिएपछि बल्ल नेपालको विकास हुन्छ भन्ने हामीले प्रस्तावना नै गरेका छौँ। धन्यवाद। म अब यता पम्फा भुषालजीसँग आएँ। उहाँले नेपालको अहिलेको यो एक प्रकारको सङ्कट भनौँ, यो सङ्कटको कारण चाहिँ मुख्यतः 3 हो, एउटा अस्थिरता, भ्रष्टाचार र आर्थिक नीति भन्नुभयो, यो इन्टर रिलेसन छ भन्ने कुरा पनि उहाँको कुराबाट देखिहाल्यो, र यसको समाधानको पक्ष चाहिँ उहाँले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या मुख्यमन्त्री भन्नुभयो। अब आर्थिक नीतिको सवालमा तपाईँहरू शान्ति प्रक्रियापछि तपाईँको पार्टी यो खुल्ला राजनीतिमा भनौँ एक प्रकारले आइसकेपछि 3 सरकार छोडेर करिब करिब 1 दर्जन जति सरकारमा सामेल छ, 4 सरकारको नेतृत्व गर्यो। आर्थिक नीतिमा तपाईँहरू त एकदम इन्टरनेसनल्ली पनि क्लियर भनौँ, सोसलिस्ट त्यो इकोनोमिक पोलिसी लागू गर्नुपर्छ भन्ने, फन्डामेन्टल्ली सुरुमा प्रोग्रेसिभ ट्याक्सेस र राष्ट्रियकरणबाट सुरु गर्नुपर्छ भन्ने, र सँगसँगै अर्को के त भन्दा तपाईँहरू 64 आउने बित्तिकै प्रत्यक्ष निर्वाचित कार्यकारी र अझ त तपाईँको अध्यक्ष प्रचण्डको फोटो पनि ठाउँ ठाउँमा अबको राष्ट्रपति भनेर पनि टाँसियो। अहिले यो विषयमा
वाफ गरेको कतै पनि देखिदैन खास यो के अब छोडिसक्नु भएको हो यो कुरा धन्यवाद हामी विभिन्न नारा नीति लिएर हामी आन्दोलनमा थियौँ हामी त जनयुद्धमै थियौँ अनि हामी चाहिँ जनआन्दोलनमा गयौँ बाह्र बुधे समझदारी गरेर त्यहाँसम्म जाँदा हामी संविधान लेख्दा हामीले सम्झौताको दस्तावेज हो दुई दुईचोटि निर्वाचन गरेर लेखिएको संविधान चाहिँ सबैका एजेन्डा त्यसैमा परेर होइन हामी समझदारीमा एक किसिमको सम्झौतामा हो हामीले संविधान जारी गर्दा पनि हाम्रो पार्टी नेकपा माओवादी केन्द्रले दुईवटा तिनवटा कुरालाई चाहिँ त्यहाँ नोट अफ डिसेन्टमा राखेर अनि यो संविधान स्वीकारेको हो एउटा शासकीय प्रणाली यो शासकीय प्रणालीमा हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्नेमै थियौँ हामी तर हामी फेरि संविधान जारी गर्ने बेलासम्म हामी चाहिँ अब सेरेमोनियल राष्ट्रपति कार्यकारी प्रधानमन्त्री प्रतिनिधि सभाबाट निर्वाचित गर्नेमा हामी सहमत भयौँ तर हाम्रो त्यो नोट अफ डिसेन्टको एजेन्डा अहिले पनि छ र अहिले वस्तुस्थितिले त्यसको औचित्य र आवश्यकतालाई अझ पुष्टि गरेको छ पाँच वर्षका निम्ति कार्यकारी प्रमुख हुने कुरा अब त्यसमा चाहिँ राष्ट्रपति कि प्रधानमन्त्री भन्ने हामी चाहिँ राजनीतिक छलफलबाट दुई तिहाईले मात्रै संविधान संशोधन हुन्छ एउटा राष्ट्रिय बहस एउटा राष्ट्रिय सहमति कायम गरेर जान सक्छौँ अब यता यो निर्वाचन प्रणालीले पनि हामीलाई अस्थिर बनाएको छ एउटा किनकि कसैको नि बहुमत आउने प्रणाली छैन मिश्रित निर्वाचन प्रणाली प्रत्यक्ष र समानुपातिकले विरलै कोही पार्टीको बहुमत आउँछ आउन सक्दिनँ त्यसो भएपछि गठबन्धन अनि गठबन्धन चाहिँ स्वार्थसित जोडिनेले एउटा अस्थिरता पैदा गरेपछि अब एउटा न एउटा निष्कर्षमा नेपाल पुग्नै पर्छ या त प्रत्यक्ष निर्वाचित कार्यकारी या निर्वाचन प्रणालीमा हामीले कहीँ न कहीँ अब बहस छलफललाई सुरुवात गरेर एउटा निष्कर्ष दिएर राजनीतिक स्थिरता कायम गर्नुपर्ने हुन्छ त्यसैले यति बेला हामी सुशासन भनेका छौँ भ्रष्टाचार यो 45-46 पछि होइन हिजो राणा शासन निरङ्कुश राजतन्त्र र यसले कहीँ न कहीँ संस्थागत रूप लिएर निरन्तरता ल्याएको छ त्यसैले अहिलेको सरकारले चाहिँ सुशासन आर्थिक समृद्धि र सामाजिक न्यायमा आधारित वितरण प्रणाली भनेर अहिले नीति नारा नै क्वाइन गरिएको छ हाम्रो समाज पनि कस्तो छ भन्दा भ्रष्टाचारको अलिक पूजक जस्तो तपाईँ कहीँ जानुहोस् एउटा सामान्य मान्छे भ्रष्टाचार गर्छ कि तस्करी गर्छ कि कालाबजारी गर्छ ठुलो जग्गा किन्छ ठुलो घर बनाउँछ महँगो गाडी चढ्छ हातदेखि घाँटीसम्म तिनी सुनका सिक्री लाउँछ त्यसपछि वरिपरिका मान्छे त्यसका नमस्ते गर्न भन्न जाने चलन छ हाम्रो अनि वरिपरिका युवाहरू क्लब भन्दै जाने कार्यक्रम भन्दै जाने अलिकति लिने यो ढङ्गको जुन छ हामीले समाजमा पनि एउटा चेतना चाहिएको चाहिँ को कहाँबाट भयो तपाईँहरूको सोध्न खोज्न सक्नुहुन्छ म दुईचोटि सांसद भएँ म चारचोटि मन्त्री भएँ मैले यति कुरा भन्न सक्छु कोही पनि सांसदले कोही पनि मन्त्रीले तलबबाट एकाना जग्गा किन्न पनि सक्दिनँ दुई तोला सुन किन्न पनि सक्दिनँ तपाईँ त्यसरी पनि हेर्न सक्नुहुन्छ यो ढङ्गले हेऱ्यो भने तर अघि सिकेजीले भन्न मैले सहमति जनाउँछु जसले धेरै स्रोत साधन विविध अवैधानिक तरिकाले गर्छ उही चाहिँ पावरको केन्द्र जस्तो हुने त्यो समाज पनि पूजक छ अनि त्यसले बिस्तारै पार्टीमा पनि त्यो हैसियत दिने जो स्थिति छ त्यसैले हाम्रो निम्ति सुशासन एउटा महत्त्वपूर्ण कुरा हो र फेरि हामी कहाँ विविध वर्ग र उत्पीडित जाति क्षेत्र समुदाय लिङ्ग छ त्यसैले सामाजिक न्यायमा आधारित नीति हामीले प्रतिनिधित्वमा पनि नेतृत्वमा पनि कार्यान्वयन गर्ने कुरामा पनि हामीले संविधानमा पनि त्यही लेख्यौँ सायद हामीले लेखेको नयाँ कुरो गणतन्त्र पनि आउँछ देशमा सङ्घीयता पनि धेरै देशमा छ हामीले चाहिँ समावेशी समानुपातिकताको सिद्धान्तलाई अँगालेर महिला दलित जनजाति आदिवासी मधेसी महिलाको प्रतिनिधित्वलाई सुनिश्चित गऱ्यौँ र जनताको छोराछोरी जनताबाट निर्वाचित भएर जनताको शासक हुन सक्छन् भन्ने कुरा चाहिँ हामीले पुष्टि पनि गरिसक्यौँ यो सानो उपलब्धि होइन र अरू कयौँ देशको भन्दा यो फरक पनि हो
त्यसैले सामाजिक सुशासन हामीलाई चाहिएको आर्थिक वृद्धि हो र आर्थिक वृद्धि राज्यले मात्रै गरेर हुन्न, राज्यले सहजीकरण गराइदिने नीति बनाइदिने हो, व्यक्ति व्यक्तिले आर्थिक विकासका कुनै न कुनै क्षेत्र चयन गरेर मैले के गर्न सक्छु, मैले देशको लागि के गर्छु, अब आन्दोलन गर्नु पनि छैन, जेल जानु पनि छैन, गोली खानु पनि छैन, गोली हान्नु पनि छैन, अब त विकास हो। हरेक नेपाली खास गरेर नयाँ पुस्ताको युवाहरूले एउटा एउटा क्षेत्रबाट मैले मेरो देशको लागि केही गर्छु, म आर्थिक उत्पादनको क्षेत्रमा यो कोणबाट लाग्छु, म आफू मात्रै आत्मनिर्भर हुन्न, मैले अरूलाई रोजगार दिन सक्छु र समृद्धिमा योगदान गर्न सक्छु भन्ने एउटा राजनीतिक जागरण, एउटा सामाजिक जागरण, एउटा अभियानको हामी कहाँ जरुरी छ। र यो अहिले जसरी यो डिस्कोर्स उसले गरेछ डबलीले, अब यो ढङ्गको बस अब कलेज एउटा दुईवटा कलेजका हलमा मात्रै होइन, देशैमा पनि यो ढङ्गले अगुवाई गर्नुहोस् र एउटा जिम्मेवार नागरिक, देशभक्त नागरिक, आफ्नो आफ्नो मातृभूमि आमा र आफ्नो मातृभूमि एउटै हो, त्यसैले आमाप्रतिको र मातृभूमिको कर्तव्य मैले देशमा कुनै न कुनै क्षेत्रबाट योगदान गर्छु भन्ने जागरण र चेतना चाहिएको छ। र अब हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा जो कोही युवाहरू अब जनतामा गएर निर्वाचित भएर राज्यको कुनै न कुनै राजनीतिक क्षेत्रको बाट नेतृत्व गरेर राष्ट्रपति हुन सक्नुहुन्छ, प्रधानमन्त्री हुन सक्नुहुन्छ, मुख्यमन्त्री हुन सक्नुहुन्छ, मेयर उपमेयर हुन सक्नुहुन्छ, त्यो बाटोमा पनि नयाँ पुस्ता लाग्नुहोस्, नकारात्मक ढङ्गले मात्रै होइन आलोचनात्मक ढङ्गले हेरेर सकारात्मक ढङ्गको थालनी चाहिँ आफ्नो ठाउँबाट नयाँ पुस्ताले गरोस् भन्ने म अपिल पनि गर्न चाहन्छु। त्यो एजेन्डाहरूमा कम्प्रोमाइज गरेर आउनु पर्यो, त्यो एजेन्डामा नोट अफ डिसिजन राखेर आउनु पर्यो, खास गरी सङ्घर्षका दिनहरूमा ती एजेन्डाहरू एकदम तिखो भएर भनौँ न मेन फोकस गरेर ल्याइन्थ्यो, अहिले अलिकति एजेन्डा कम हुन थाल्यो भन्न थालियो। म खास गरी विश्वप्रकाश शर्मासँग के जान्न चाहन्छु भने सायद 2012 सालमा हुनुपर्छ नेपाली कङ्ग्रेसको महाधिवेशनमा बिपी कोइरालाको जुन डकुमेन्ट छ त्यहाँ पहिलोपटक नेपाली कङ्ग्रेसको अबको कार्यक्रम रणनीति चाहिँ प्रजातान्त्रिक समाजवाद हुनेछ र त्यही अनुरूप उहाँ पहिलोपटक जननिर्वाचित प्रधानमन्त्री भएको बेला पनि केही आर्थिक क्रियाकलाप थाल्ने पनि गर्नुभयो, जस्तै वित्त उन्मूलनदेखि लिएर अरू अरू कुरा। पञ्चायतभरि नेपाली कङ्ग्रेसले प्रजातान्त्रिक समाजवादको नारा खास गरेर प्रदीप गिरी, नरहरी आचार्य, स्वयं बिपी नै जीवित हुन्जेलसम्म लगायो, पछिल्लो पटकसम्म प्रदीप गिरी जीवित हुन्जेलसम्म पनि प्रजातान्त्रिक समाजवादको बारेमा एकदम राम्रो कुरा गर्नुहुन्थ्यो। अहिले कङ्ग्रेस खासमा 2048 सालमा जुन प्रकारको निजीकरणको प्रक्रियालाई मूर्तता दिएको हो त्यसै आधारमा अघि उहाँले नोट अफ डिसिजन हामीले त्यो प्रत्यक्ष निर्वाचित कार्यकारीमा राख्यौँ भने जस्तै कङ्ग्रेसले त्यो पुँजीवादलाई एकदम त्यो निखर खालको पुँजीवादलाई नोट अफ डिसिजन राख्दै हाम्रो प्रजातान्त्रिक समाजवाद छ है भनेर नोट अफ डिसिजन राख्दै त्यसलाई अपनाउँदै आएको हो। अब नेपाल देश आज जहाँ आइपुगेको छ नि त्यहाँबाट चाहिँ आजको नेपाली समाजको समस्यालाई अघिल्तिर राखेर त्यसको हल गर्ने विषयमा जानुपर्छ। हामीले एउटा मार्ग लामो बहसपछि छलफल गरेर टुङ्ग्यायौँ, अब फेरि फर्केर हामी संविधान सभामा गरिएका छलफल बहस विवादहरूतर्फ देश लग्यौँ भने हामी अगाडि जाँदैनौँ, किनभने एउटा संविधान सभा होइन दुईवटा संविधान सभा खर्च गरेर अरबौँ अरब रुपियाँ खर्च गरेर हामीले जम्मा गरेको के हो भने संविधानको एउटा किताब बनाएको। अब त्यसमा माओवादीले राखेको के प्रत्यक्ष कार्यकारीको कुरा के छोड्यो, काङ्ग्रेसले भन्दै गरेको कुन कुरा छोड्यो, अर्को दलले के कुरा छोड्यो, छोडेका छोडेका कुरा समातेर त्यसमा यो यो कुरा चाहिँ मेरो सहमति छ, यो कुरामा मेरो असहमति छ भन्यो भने यो नेभर एन्डिङ डिस्कसनले देशलाई कहीँ पुर्याउँदैन। हामीले सोच्ने जम्मा के हो भने एउटा विशिष्ट प्रक्रियाद्वारा नेपाल देशले संविधान निर्माण गर्यो, त्यो संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुनिश्चित गर्यो,
संघीय लोकतांत्रिक गणतन्त्रलाई अंगीकार देशले गर्दै गर्दाखेरि कहीं संविधान बन्दै गर्दा मैनबत्ती बालेर स्वागत हो कहीं टायर बालेर विरोध हो। तो टायर बालेर विरोध गरिरहेकाहरु पनि यो देशका नागरिक हुन्, तिनको भावनालाई कसरी समाविष्ट गर्ने र संविधान प्रति अपनत्वको दायरा कति बढाउने कसरी बढाउने बस प्रश्न यति मात्रै हो। तर हामीले जे मार्ग अख्तियार गरेका छौँ अब यसमा धेरै बहस गर्ने भन्दा राजनीतिको साझा सहमतिको चाहिँ संविधान बनेको छ त्यो संविधान मार्फत मुलुकको समुन्नतिको यात्रामा जानुपर्छ। त्यसैले मैले चाहिँ मलाई भन्दै गर्दाखेरि के भन्छु भने राजनीतिको एजेन्डा सधैँको राजनीति नै किन्ने, राजनीतिको एजेन्डा राजनीति नै भइरहने हो भने देशको राजनीतिप्रति आकर्षण पनि हुँदैन। आशा र निराशा तपाईँले भनेको शब्दमा निराशाले नै बढी प्राथमिकता पाइरहेको छ। राजनीतिक एजेन्डाहरू लामो बहसपछि टुङ्गो लागेका छन्। 1786 बनाएको अमेरिकी संविधान चाहिँ अहिले त्यही चलिरहेछ। हामी 70 वर्षमा 7 संविधान बनाएर फेरि पनि हामी त्यसभन्दा विकल्प खोज्नतर्फ लाग्यौँ भने हामी संविधानमा पुग्दैन। एक दोस्रो कुरो, नेपाल देशले आज अख्तियार गरेको आर्थिक नीति के हो भन्दा सारमा जुनसुकै दलले जेसुकै कुरा भने पनि हामीले लिएको अहिलेको साझा बाटो भनेको सामाजिक न्यायसहितको उदार अर्थव्यवस्था हो। सामाजिक न्यायसहितको उदार अर्थव्यवस्थाको बाटोमा जाँदै गर्दा अब हामीले गर्ने कुरा के हो भने राज्यले गर्ने काम के हो, 1, 2, 3, 4 राज्यले त्योभन्दा बाहिर जानु हो। निजी क्षेत्रले गर्ने काम के हो, 1, 2, 3, 4 निजी क्षेत्र त्यहाँभन्दा बाहिर जानु हो। सहकारीबाट गर्न सकिने कुरा के हो, 1, 2, 3, 4 हामी FDI वैदेशिक लगानीबाट फरेन डाइरेक्ट इन्भेस्टमेन्ट जो FDI भन्छौँ त्यसबाट नेपाल देशमा हामी कहाँनिर लिन चाहन्छौँ केमा लिन चाहन्छौँ सम्मान र स्वाभिमानका साथ गर्ने 1, 2, 3, 4 यो क्लियर भएर जानुपर्छ। हामी त्यो क्लियर भयौँ भने के हुन्छ भने हामी गतिमा पुग्छौँ, नभए राजनीतिक कुरो पनि त्यही, आर्थिक कुरो पनि त्यही, निजी क्षेत्र पनि त्यही, सरकार पनि त्यही भयो भने के हुन्छ हामी गतिमा पुग्दैनौँ। जस्तो एउटा सानो उदाहरणले म भन्छु तपाईँहरूलाई, यो देशमा 46 साल अगाडि यद्यपि यो प्रश्नमा मैले कतिपय साथीहरूलाई क्लियर राम्रोसँग बुझाउन नसक्दाखेरि आलोचना पनि सुनेको छु, गाली पनि सुनेको छु, म त्यो सुन्न फेरि पनि तयार छु। तर म के जान्दछु भने गाउँमा बाटो नपुगेको ठाउँमा बाटो पुर्याउने काम कसको, सरकार। तर त्यो बाटोमा गाडी कुदाउने काम कसको, निजी क्षेत्र। गाउँमा अस्पताल बनेको छैन, अस्पताल बनाउने काम कसको, सरकार। अस्पतालमा आवश्यक औषधि उत्पादन गर्ने काम कसको, सरकार। तर त्यो औषधि दोकान थापेर बस्ने काम कसको, निजी क्षेत्र। गाउँमा पैदल हिँड्दै गरेको मान्छेलाई पैदलबाट गोरेटो बाटो बाटोमा पुर्याउने काम गर्दै गर्दा त्यो बाटोमा हिँड्दै गरेको मान्छेले खुट्टामा लगाउने जुत्ता उत्पादन गर्ने काम कसको, निजी क्षेत्र। हिजो 46 सालभन्दा अगाडि नेपाल देशमा एउटा जुत्ता उद्योग थियो, बाँसबारी छाला जुत्ता उद्योग। मैले एउटा लाइन एकदम क्लियर भने राज्यले जुत्ता उत्पादन गर्ने कि राज्यले खानेपानी पुर्याउने, राज्यले जुत्ता उत्पादन गर्ने कि राज्यले गाउँमा औषधि पुर्याउने, राज्यले सहरमा बसेर जुत्ता उत्पादन गर्ने कि गाउँमा बिजुली पुर्याउने भन्दा सरकारले बिजुली पुर्याउनुपर्छ, खानेपानी पुर्याउनुपर्छ, कलेज पुर्याउनुपर्छ, यी काम राज्यको। अब खुट्टामा चाहिने जुत्ता, गालामा लाउने क्रिम, कपालमा लाउने तेल, मान्छेलाई पिउन मन लागेको चुरोट, यो निजी क्षेत्रले गर्नुपर्छ। आज सरकारले चलाउँदै गरेको जुत्ता उद्योग हिजो घाटामा थियो, तर आज तपाईँलाई तथ्याङ्क राख्नु पऱ्यो भने 1000 भन्दा निजी क्षेत्रले आज जब जुत्ता उद्योग खोल्न पायो 1000 भन्दा बढी जुत्ता उद्योग नेपालमा छ। 1,00,000 भन्दाखेरि 1,00,000 भन्दा बढी मान्छेले त्यो जुत्ता उद्योगमा श्रम गर्न काम गर्न पाएका छन्। करोड भन्दै गर्दा नेपालमा वार्षिक 12 करोड प्रति जुत्ता उत्पादन हुन्छ र नेपालले प्रयोग गरिसकेको जुत्ता प्रयोग गरिसकेर विदेश पनि सप्लाई हुन्छ। अरब भन्दाखेरि अरबौँ रुपियाँको राजस्व ती जुत्ता उद्योगहरूले सरकारलाई तिर्छन्। यसरी हामीले के हो भने विषयवस्तु क्लियर गरेर जानुपर्छ। सबै कुरो सरकारले नै गर्ने भन्ने कुरा गलत हुन्छ। त्यस कारण यो भनेको सामाजिक न्यायसहितको उदार अर्थव्यवस्थाको कुरा हो। त्यसैले म के भन्छु भने उत्पादनमा उदारवाद, वितरणमा समाजवाद। उदारवादी ढङ्गले तपाईँ जबसम्म जानुहुन्न तपाईँको देङ सियापिङले माओ त्से-तुङको विचारको धारामा गएको चिनलाई एउटा बाटो दिँदै गर्दा उहाँले के भन्नुभयो, हङकङको सहरतिर हेर्दै माथि डाँडामा उभिएर उहाँले के भन्नुभयो कि बिरालो कालो होस् या सेतो मुख्य कुरा होइन तर बिरालोले मुसा मार्न सक्नुहुन्छ। त्यसपछि उहाँले के गर्नुभयो भन्दा त्यो एउटा नियन्त्रित राज्य प्रणाली भइरहेकै ठाउँमा पनि
संसारभरिका लगानीकर्तालाई भित्र्याउनु भयो, एउटा उदारीकरण सुरु गर्नुभयो। उहाँले जुन डाँडामा उभिएर हङकङको उज्यालो हेर्दै भन्नुभएको थियो नि, तपाईँहरू सर्च गरेर हेर्नुहोस्, त्यहाँ आज सेन्जेन भन्ने सहर छ, अत्यन्त अत्याधुनिक सहर छ, र त्यो ठाउँ चिन आज समुन्नतिको एउटा उचाइ भन्छ, त्यो उदार अर्थतन्त्रको बाटोबाट भएको। त्यस कारण हामीले के हो भन्दाखेरि भने उदार अर्थव्यवस्थाको नीति दिँदै गर्दाखेरि चाहिँ हामीले संसारभरिको लगानीकर्तालाई भित्र्याउन सक्ने नीतिको सन्दर्भमै सोचेर जानुपर्छ। अर्को यसमा मैले टुङ्ग्याउँदै गर्दा भन्छु, अब एउटा भ्रम छ हामीलाई यो प्रत्यक्ष निर्वाचित कार्यकारी आइदियो, फेरि पुरानै कुरामा म अलिकति जान्छु, आइदियो भने भइहाल्छ, शक्ति एक ठाउँ केन्द्रित भयो भने, स्थिरता भयो भने सबै भइहाल्छ। 104 वर्ष के थियो नेपाल, 104 वर्षमा कहाँ अस्थिरता थियो, 104 वर्ष त स्थिर थियो, शक्ति त केन्द्रित थियो। फेरि 30 वर्षसम्म राजाले शासन गर्दै गर्दा, पञ्चायतले शासन गर्दै गर्दा अस्थिरता कहाँ थियो, 30 वर्षसम्म त राजामा शक्ति थियो। त्यसैले स्थिरता भन्ने नाममा फेरि प्रत्यक्ष गरेर एक ठाउँमा शक्ति केन्द्रित गरेर हुँदैन। अहिले हामी शक्ति काठमाडौँमा केन्द्रित भयो भनेर हामीले संहिता रोजेर शक्ति हामीले बाहिर लग्यौँ, शक्ति फेरि बाहिर लाने, संहिता बनाएर बाहिर लाने, लगेको 10 वर्ष 15 वर्ष भएको छैन, फेरि शक्ति केन्द्रित गरेर एउटा व्यक्तिमा ल्याउने कुरामा जानु। त्यसैले कुनै पनि तहको नेतृत्व चयन गर्दै गर्दा हरेक ठाउँमा प्रत्यक्ष निर्वाचित हुन्छ भन्ने हुँदैन। अघि आदरणीय व्यक्तित्व सिके राउतले अख्तियारको उदाहरण दिनुभयो, साथीहरूले ताली बजाउने, तपाईँहरूलाई भन्छु म यो मेरो टुङ्ग्याइहाल्ने है, लामो भयो भने क्षमायाचना गर्दै टुङ्ग्याइहाल्छु, कुन त कुन ठाउँको जिम्मेवारीमा के योग्यता भन्ने कुरा पूर्व निर्धारित हुन्छ। शङ्करदेव क्याम्पसको प्रमुख बन्नेले कोरिलेसन टाइम सिरिज इन्डेक्स नम्बरहरू जान्नुपर्छ, P01 × P10 भन्ने कुरो, P01 × P10 इज इक्वल टु 0 भन्ने कुरो उहाँले जान्नुपर्छ। तर वाल्मीकि क्याम्पसको प्रमुख बन्नेले त्यो जान्नु पर्दैन, उहाँले के जान्नुपर्छ भने श्रीकृष्ण भगवान्ले महाभारतमा अर्जुनलाई भन्नुभयो, क्रोधात भवती समूह, समूहात स्मृति विभ्रम, स्मृति भ्रमसात बुद्धि नासो, बुद्धि नासात प्रणश्यति। कसले जान्नुपर्छ, वाल्मीकि क्याम्पसको प्रमुखले जान्नुपर्छ। अनि अख्तियारको प्रमुखले के जान्नुपर्छ, क्रोधात भवती समूह P01 × P10 होइन, उहाँले के जान्नुपर्छ भने अख्तियार दुरुपयोग अनुसन्धान N2048 के भन्छ, नम्बर एक उहाँले जान्नुपर्छ। भ्रष्टाचार निवारण N2059 धारा उपधाराहरूले भ्रष्टाचार निवारण गर्न के भन्दछ, उहाँले त्यो जान्नुपर्छ। 2074 सालको भदौ 1 गते जारी भएको मुलुकी अपराध संहिताले के भन्छ त्यो कुरो जान्नुपर्छ। त्यो जान्नका लागि प्रत्यक्ष निर्वाचित गरेर छानिदियो भने शङ्करदेवमा पनि प्रत्यक्ष निर्वाचनबाट हेडसर छान्न थाल्ने, क्याम्पस प्रमुख वाल्मीकिमा छान्न थाल्ने, आरआरमा छान्न थाल्ने, अख्तियारको छान्न थाल्ने, त्यो होइन। एउटा योग्यता निर्धारण गर्नु, बरु आज मिडियाको साथीहरू हुनुहुन्छ, म अपिल गर्छु, म संसदमा रहेको एउटा दलको एउटा जिम्मेवार पदाधिकारी, बरु म अपिल गर्न चाहन्छु, अख्तियार जस्तो शक्तिशाली निकायमा छान्दै गर्दाखेरि धुरन्धर रूपमा कानुन जानेको, दफा उपदफा जानेको, भ्रष्टाचार नियन्त्रण गर्न अपरेसन गर्छु भन्ने मानसिकता बोकेका 101 दक्ष युवाहरूबाट सटेन विशेषज्ञता योग्यताबाट खुला प्रतिस्पर्धाको आधारमा छानाउन लाइन लगाएर कोकालाई थुन्नुपर्छ भने तिनले जान्ला नि, तर निर्वाचन गराएर अब अख्तियारको प्रमुख छान्ने, निर्वाचन गराएर पशुपतिको मूलभट्ट छान्ने भन्ने कुरा चाहिँ के हुनु हुन्छ भने हामी फेरि राजनीतिको कुरा सबैतिर थोपर्छौँ, सबै ठाउँमा हुँदैन। त्यसैले मेरो कुरो अन्तिममा टुङ्ग्याउँदै गर्दा सारमा भन्छु, आज नेपाल देशले एउटा मार्ग लिएको छ, सामाजिक ग्यास उदार अर्थव्यवस्थाको बाटो लिएको छ, हरेक क्षेत्रको अलग अलग जिम्मेवारीको कामहरू छुट्याउने हो, काम गर्ने हो, देशलाई बनाउने कुरामा हामी एक स्वरमा चाहिँ अगाडि बढेर जाने हो। धन्यवाद। पम्फा भुसाललाई, उहाँहरू दुवैजनाले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको वकालत गर्नुभयो, त्यसको पक्षमा रहेर, होइन, अहिलेको नेपाली समाजको समस्या दलाली छ, राजनीतिक दल एउटा गिरोहको रूपमा भएको छ, नेता हुनु नै गिरोहको नायकी हुनु परिस्थिति छ, त्यो परिस्थितिमा हामीले हाम्रो राजनीतिक संस्कार, मूल्य मान्यता, हाम्रो आफ्नै दर्शनमाथि विचार नगरिकन यही परिस्थितिमा एउटा व्यक्तिलाई प्रत्यक्ष कार्यकारी बनायो भने त्यो कति खतरनाक हुन्छ। अर्को, हामी दुईटा निकाय राष्ट्रहरूको छेउमा छौँ, उत्तिकै भू राजनीतिक संवेदनशीलता छ, एउटा व्यक्तिलाई अधिकार सम्पन्न गर्ने भनिसकेपछि एउटा व्यक्ति आफ्नो स्वार्थको कारण पासा पल्टायो भने देशको भू राजनीतिक संवेदनशीलता सार्नु सक्दा कहाँ पुग्छ। अर्को, संविधानको बेसिक अन्टोलोजी भनेको संघीयता हो, विकेन्द्रीकरण हो, हामी उत्तर आधुनिक कालमा छौँ, यहाँ राष्ट्रको एउटा कुनै पनि केन्द्रीयता हुँदैन, भनेपछि यहाँ त एउटा विकास गर्नको नाममा तानाशाह जस्तो प्रत्यक्ष कार्यकारी नल्याउने, बरु
विकास हाम्रो लागि त यही लोकतान्त्रिक अस्थिरता ठिक छ नि, हामी यही भित्र बसेर बहस गर्न पाएको छौँ नि, र संहिताको मर्मलाई कार्यान्वयन गर्नको लागि पनि स्थानीय निकायलाई बढीभन्दा बढी अधिकार दियौँ भने त विकास हुन्छ नि त। त्यही भएर तपाईँहरूले प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा चाहिँ आफ्नै राजनीतिक संस्कार आइडियोलोजी र मुद्दाको असफलता भएको भएर यो चाहिँ लोकप्रियतावादी रुझानमा रहेर चाहिँ उठाइराख्नु भएको छ भन्ने कुरा हो। यसमा तपाईँहरूले आफ्नो स्पष्टीकरण दिनुहोस् के कारणले एक दुई तिन प्रत्यक्ष निर्वाचित कार्यकारी आवश्यक छ। धन्यवाद। मेरो सम्पूर्णमा नमस्कार, म दिनेश कार्की रामेछाप। मैले दुईवटा यति प्रश्न सोध्न खोजेँ। हिजो अस्ति भर्खर मात्र तेस्रो लगानी सम्मेलन भयो नेपालमा, जुन यो लगानी सम्मेलनको विषयमा कुरा गर्दै भनिदिनु न है तपाईँको फेरि। दिनेश कार्की, म रामेछाप र यही हारा क्याम्पसमा पनि अधिरत छु। मैले विशेष गरी अस्ति भर्खर तेस्रो लगानी सम्मेलन भएको विषयमा बोल्न चाहे, जुन विदेशी निकायबाट मल्टिनेसनल कम्पनी लगायत विदेशी लगानीकर्ताहरू नेपालमा आउने कुरा ल्याउने कुरा गर्दै गर्दाखेरि नेपालको कन्टेस्टमा जुन नियम कानुनका कुरा गरियो, जुन अध्यादेश मार्फत नेपालमा एउटा नीति स्पष्ट रूपमा लेखिएको छैन, लगानी मैत्री नीति छैन भन्ने रूपमा देखाउनका लागि एउटा यो ल्याउन खोज्यो, तर स्पष्ट के देखियो। पूर्ण प्रश्नको जवाब विश्वप्रकाशजीले दिनु नै हुनेछ, म चाहिँ शान्त भएर एक दुईवटा लिँदैछु। पहिलो चाहिँ शम्भु शाहजीले गर्नुभएको थियो प्रत्यक्ष कार्यकारिणीको बारेमा, शङ्करप्रसाद शाह। यसमा यस्तो छ, मैले किन सुरुमै भने भन्दाखेरि यो व्यवस्था कुनै नेपालको लागि मैले नौलो प्रस्तावित गर्दैछु भनेर सुरुमै डिस्क्लेम किन गरेँ भन्दाखेरि, यो व्यवस्था तपाईँको अमेरिका जस्तो विकसित देशमा पहिलादेखि मौजुद छ। तपाईँहरूले अलिकति गुगल सर्च गर्न सक्नुहुन्छ, त्यहाँ न्यायाधीशहरूको जुन नियुक्ति हुन्छ त्यो पनि निर्वाचित भएर हुन्छ, जनताबाट निर्वाचित। तपाईँहरूलाई आश्चर्य लाग्ला, न्यायाधीशको नियुक्ति कसरी जनताबाट निर्वाचित होला त? तर के हुन्छ, न्यायाधीशको क्राइटेरिया पुगेकाहरू चाहिँ बल्ल त्यहाँ कम्पिट गर्छन् अनि त्यसलाई चाहिँ जनताले बल्ल छान्छ, त्यो भएको। त्यही भएर अख्तियारको प्रमुखमा पहिला क्राइटेरिया पुग्ने अनि त्यसपछि जनताले निर्वाचित गर्ने हो। त्यही भएर त्यहाँ क्वालिफिकेसनको कुरामा सन्देह चाहिँ आउँदैन, उपयुक्त क्वालिफिकेसन भएका मध्येहरूबाटै निर्वाचित भएर जान्छ। अर्को कुरा चाहिँ एकदम छोटकरीमा म भन्दैछु खासमा। दोस्रो कुरा उठाउनु भयो कि संवेदनशीलताको कुरा अन्तर्राष्ट्रिय शक्तिहरूसँग, त्यो चाहिँ अहिलेको व्यवस्थामा धेरै छ। किन अहिलेको व्यवस्थामा चाहिँ तपाईँको तिन चार नेताहरूले शक्ति केन्द्रलाई भेटेर को प्रधानमन्त्री बन्ने, को नबन्ने, कसको सरकार भत्काइदिने, कसको बनाइदिने, कसको पार्टी फोड्ने, त्यो चाहिँ अहिले बढी चलखेल गर्न पाउँछ। किन तिन चारजना नेताले भेटे पुग्यो शक्ति केन्द्रहरूले, प्रत्यक्ष निर्वाचित हुँदाखेरि 3 करोड जनतालाई जित्नुपर्ने हुन्छ, त्यो चाहिँ सक्दैन। त्यही भएर म चाहिँ जहिले पनि यो 3-4 जना नेतामाथि भन्दा पनि 3 करोड जनतामाथि विश्वास गर्ने पक्षमा छु। त्यही भएर म त्यो जनताको हातमा सुम्पिन चाहन्छु के उचित हो भन्ने कुरा, त्यो जनताले निर्धारित गर्नेछन् र त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले चलखेल गर्न पाउने छैनन् भन्ने मलाई पुरा विश्वास छ। अर्को कुरा विकेन्द्रीकरणको कुरा छ, हामीले यसलाई एकदम गलत रूपमा परिभाषित गरिराखेका छौँ। अहिले जुन हामीका सङ्घीय प्रणाली छ त्यसमा अधिकार जति रूपमा प्रदेशहरूमा जानुपर्ने त्यो गरेको छ। खासमा सङ्घमा के अधिकार हुनुपर्ने, परराष्ट्र मन्त्रालय हुनुपर्ने थियो, रक्षा मन्त्रालय हुनुपर्ने थियो, अरू अधिकारहरू त प्रदेशमा दिनुपर्ने थियो। तर साराका सारा अधिकार चाहिँ हामी यहाँ एउटा ढल बनाउने कि 1 करोडको बाटो ढलान गर्ने त्यो अधिकार पनि यहाँ केन्द्रमा समेटेर राखेका छौँ। अनि हामीले धेरै विकेन्द्रीकरण गर्यौँ भनेर धाक लगाउन मिल्दैन। यहाँ चाहिँ केन्द्रमा के अधिकार चाहिन्छ, जुन सङ्घीय मुलुकमा हुन्छ, वैदेशिक नीतिसँग सम्बन्धित, आर्थिक नीतिसँग सम्बन्धित, मौद्रिक नीतिसँग सम्बन्धित, त्यो अधिकारहरू मात्रै केन्द्रमा राख्ने, बाद बाँकी अधिकारहरू स्थानीय तह र प्रदेशलाई दिएपछि यो केन्द्रीकृत व्यवस्थामाथि प्रश्नै उठ्ने भएन। त्यही भएर त्यो चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। त्यसका अलावा अर्को प्रश्न सुरज रेग्मीजीको थियो, राजनीति र राजनीति, राजनीतिलाई तपाईँहरूले विरोध गर्नुहुन्छ अनि राजनीति धेरै प्रिय भयो भन्नुहुन्छ। राजनीति भनेको र राजनीति भनेको फरक कुरा। राजनीति यहाँ कस्तो छ भन्दाखेरि राज्यले लिने नीति, र त्यो नीति अहिलेसम्म राज्यले कस्तो लिँदै आएको थियो भन्दाखेरि एकदम मोनोलिथिक, एकाङ्की, हरेक दृष्टिकोणमा विभेदकारी,
नस्लीय चिंतन बोकेको राज्यको नीति रहदै आएको थियो र त्यसको त स्वाभाविक रूपमा सबैले मिलेर हामी सबै मिलेर सिकेरत मात्रै होइन सबै मिलेर त्यसको विरोध गर्नुपर्छ त्यही भएर यहाँ राजनीति र राजनीतिमा अलिकति फरक छुट्याउन सक्नु पर्यो भनेर मात्रै भन्न चाहन्छु र मेरो लगभग अन्तिर आउँदैछ यो एउटा उहाँले नै भन्नुभएको थियो नयाँ पुस्तामा अलिकति बोध छैन राजनीतिक चेतना छैन कि भनेर मान्यजीहरूबाट पनि कुरा आएको थियो त्यो चाहिँ म मान्दिनँ खासमा किनभने हाम्रो पिँढी जुन छ त्यो सूचना प्रविधिको युगमा बाँचिरहेको छ र त्यो म भन्न चाहन्छु खासमा यहाँ तपाईँहरूको आत्मविश्वास अलिक कमजोर भएको होला कि जस्तो लागेर पुराना कुरा सुनेर पुराना पार्टीका मुस्किलले पाँचवटा छवटा नेताहरूले क्यापिटल वा कुनै ठुलो किताब पढेको हुन्थ्यो दास क्यापिटल वा कुनै द कम्युनिस्ट म्यानिफेस्टो वा वेल्थ अफ नेसन यस्तो किताब पढ्थ्यो आजको पिँढीले गुगलमा यसो सर्च हान्छ उसको फिङ्गर टिप्समा त्यो किताब हुन्छ उसले जे पनि पढ्न पाएकै हुन्छ अन्तर्राष्ट्रिय परिवेशको समाचार सोसियल मिडिया खोल्ने बित्तिकै जहाँ कहाँ के भइरहेको छ युक्रेनमा के भइरहेको छ कहाँ के भइरहेको छ त्यो त्यतिकै पढ्न पाएको हुन्छ कुनै एउटा आर्थिक डाटा हेर्नु पऱ्यो भने सरलती बसेर हेर्न पाएको हुन्छ मेरो पिँढी चाहिँ चेतनामा कमी छ जस्तो मलाई लाग्छ एकदम सचेत पिँढी छन् एकदम जानकारीको पर्याप्त छ विश्लेषणको पर्याप्त छ त्यही भएर त्यो आक्रोश चाहिँ सामाजिक सञ्जालमा पोखिएको हो यदि जानकारी हुने थिएन उनीहरू सरकार राख्ने थिएन विरोध पनि गर्ने थिएनन् त्यो जानकारी छ उहाँहरूसँग त्यही भएर उहाँहरूले विरोध गर्नेसम्म हैसियत राख्नुभएको अब कहाँ कमी छ त भन्दाखेरि आन्दोलनको खासमा चारवटा चरण हुन्छ पहिलो त जानकारी राख्ने र जानकारी भएपछि गलत कुरा भयो भने त्यसको विरोध गर्ने दोस्रो चरण आउँछ सङ्गठित हुने खाल तेस्रो आउँछ त्यसलाई चाहिँ अधिग्रहण गर्ने ओनरसिप लिने र चौथो हुन्छ तपाईँको संस्थागत गर्ने यसमा चाहिँ के भइदियो भन्दाखेरि किनकि एटेन्सन स्पान अहिलेको पिँढीमा कम छ सामाजिक सञ्जाल एकदम स्क्रल गरेको गरे हुन्छ हामी भने त्यो कमिटमेन्टको अभाव हुन्छ मान्छे बिच भेटको अभाव हुन्छ र त्यो अभाव भएपछि सङ्गठनको चरणसम्म त्यो आक्रोशलाई हामी लग्नै पाउँदैन जस्तै सामाजिक सञ्जालमा तपाईँले कमेन्ट गर्ने हजारजना भेट्छन् लाइक र डिसलाइक गर्ने तपाईँले कुनै एउटा प्रहरीले दमन गरेको भिडियो हालिदिनुहोस् त्यसमा चाहिँ लाखौँ मान्छेले हेरेको हुन्छ कमेन्ट गरेको हुन्छ गाली गरेको हुन्छ तर त्यही मान्छे त्यसमध्ये लाखौँ मान्छेमध्ये 50 जनाहरूले यहाँ विरोध प्रदर्शन गर्न सक्दैन किनकि त्यो सङ्गठित हुने उहाँहरूको अहिले बानी वा यो सामाजिक परिवेशले दिएको छ त्यहाँ चाहिँ हामी कमजोर परिराखेका छौँ त्यही भएर त्यो ह्युमेन टु ह्युमेन टचलाई अझ पनि जोड दिन सक्नुपर्छ हाम्रो पिँढीले सङ्गठित हुन सक्नुपर्दछ त्यो कमिटमेन्ट देखाउन सक्नुपर्छ हाम्रो पुस्तामा त्यस्तो कुनै चेतनाको अभाव छ जस्तो लाग्दैन हाम्रो पुस्ताले चाहियो भने धेरै राम्रो तरिकाले राइटले ड्राइभ गर्न सक्छ भन्ने कुरा म पूर्ण रूपमा विश्वास छु धन्यवाद कुरातिर पनि फर्किन्छौँ इतिहासमा नफर्किकन हामी वर्तमानमा आएका हुन्नौँ वर्तमानको सही ढङ्गले समीक्षा र मार्ग निर्देशन नगरिकन हामी भविष्यमा पनि जान सक्दैनौँ त्यसैले हामी इतिहासको पनि मतलब मूल्याङ्कन गर्छौँ पटक पटक समीक्षा गर्छौँ समाज गतिशील छ जगत गतिशील छ अनि राजनीति पनि गतिशील हुन्छ परिवर्तन र परिमार्जित हुन्छ एकचोटि भएको परिवर्तन अब त्यो ढुङ्गामा खोपेको अक्षर जस्तै सदा सर्वदाका निम्ति हुन्न त्यसैले हिजो हामीले संविधान लेख्यौँ सहमतिको एउटा दस्तावेजका रूपमा लेख्यौँ र हामीले केही कुरा आफ्ना नोट अफ डिसिसनमा राख्यौँ तर अहिले आइपुग्दाखेरिको धेरै कुराको एकदमै तपाईँहरू असन्तुष्टि भन्नुहोस् निराशा भन्नुहोस् प्रश्न भन्नुहोस् यो चाहिँ राजनीतिक अस्थिरताले भएको छ हामी दोस्रो संविधान लेखनपछिको दोस्रो निर्वाचनपछि बनेको उच्च हामी कहाँ संसद छ एक वर्षमा 3 चोटि प्रधानमन्त्री चाहिँ फेरिएको छ व्यक्ति हेर्नुभयो एउटा छ तर 3 चोटि भइसकेको छ तपाईँले बिहानै समाचार सुन्दाखेरि पनि अर्को राजनीतिक अस्थिरता सुन्नुहुन्छ त्यसैले राजनीति सबै नीतिको माउ नीति हो शिक्षा भन्नुहोस् स्वास्थ्य भन्नुहोस् रोजगार भन्नुहोस् विकास भन्नुहोस् त्यो राजनीतिले नेतृत्व गर्छ त्यसैले राजनीति माग नीति हो मुख्य नीति हो राजनीतिको सम्बन्ध राज्यसित हुन्छ त राजनीति राजनीतिक दलहरूबाट अभ्यास हुन्छ यसैले हामीले हिजो गऱ्यौँ तर अहिलेको अस्थिरताले दुईवटा प्रश्नलाई चाहिँ अब बहसमा लैजानै पर्छ यो मैले चाहेर वा विश्व प्रकाशजीले नचाहेर होइन यो प्रकारको अस्थिरताका निम्ति एउटो हाम्रो निर्वाचन प्रणाली छ मिश्रित
जहाँ एउटा दलको बहुमत आउने स्थिति छैन, त्यसो भएपछि कि त तपाईँले उत्पीडित वर्ग समुदाय वर्गहरूले पाएको अधिकार तपाईँ त्यो प्रतिनिधित्व कसरी गर्नुहुन्छ जसमा समानुपातिक समावेशीले गरेको छ, तर फेरि सँगसँगै हामीलाई राजनीतिक दायित्व चाहिएको छ, या त हामीले प्रतिनिधित्वलाई सुनिश्चित गर्ने गरेर निर्वाचन प्रणालीमा बहसमा जानुपर्छ, या हामीले 5 वर्षको निम्ति कार्यकारी प्रमुख नियुक्त गर्ने हो। 5 वर्ष तपाईँको मेयर 5 वर्षको लागि चुन्ने होइन, तपाईँको वडाध्यक्ष 5 वर्षको लागि चुन्ने होइन, पालिकाको प्रमुख 5 वर्षको निम्ति चुनिएको छैन। त्यसैले आवधिक हिसाबले निर्वाचन हुने हाम्रो संवैधानिक सुनिश्चितता भएका बेला प्रधानमन्त्री हो कि राष्ट्रपति त्यो 5 वर्ष चुनिँदा त्यो तानासा नै हुन्छ भन्ने हो भने आफूलाई लोकतन्त्रका बडो हिमायती भन्ने देशका शासन प्रणाली पनि हामीले हेरे हुन्छ। त्यसमा पनि हामीसित जनताको प्रतिनिधि निकाय पनि हुन्छ, कार्यपालिका न्यायपालिका व्यवस्थापिकाका चेक एन्ड ब्यालेन्सका निकायहरू पनि छन्। त्यसैले हामीलाई राजनीतिक स्थिरताका निम्ति अब एउटा नयाँ बहस र एउटा नयाँ समाधान दिनुपर्छ। दोस्रो मेरो कुरा कहाँ थियो भने अहिले हामीलाई आइटीको प्रयोगले धेरै कुरा थाहा पाउने हुन्छौँ, तर अहिलेको नेपालको राजनीति हामी जहाँ पुगेका छौँ त्यसको मूल्यबोध त्यसको इतिहास अध्ययन नगरिकन इतिहासको समीक्षा नगरिकन हुन्न, यहाँनिर हाम्रो पछिल्लो चोटि चाहिँ अलिक ग्याप भएको छ, किनकि हामीले लोकतन्त्र पाछौँ जुन मैदानबाट नै खेल्न सक्छौँ, हामी यो मैदानबाट नै अभ्यास गर्न सक्छौँ, सामाजिक सञ्जालमा बसेर पनि गर्न सक्छौँ, तर त्यसको मूल्यबोध चाहिँ कहीँ न कहीँ हाम्रो शिक्षा प्रणालीले पनि यता प्रभाव पारेछ। अरू कारण छन्, युवाहरूप्रति मेरो कुनै गुनासो छैन, मेरो यति कुरा छ कि अहिले जोसुकै पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थाले जोसुकै राष्ट्रपति हुनसक्छ, जोसुकै प्रधानमन्त्री हुनसक्छ, जोसुकै मुख्यमन्त्री या तलपालिका हुनसक्छ। यो व्यवस्थामा हाम्रा नयाँ पुस्ताले अहिलेको ज्ञान हासिल गर्ने सहज माध्यमहरूलाई प्रयोग गरेर यो देशको आर्थिक नीति यसरी विकास हुन्छ, यो देशको वैदेशिक नीति यो कारणले राष्ट्र बोलियो हुन्छ, शिक्षा र स्वास्थ्यको यो नीतिले आम जनताले चाहिँ त्यसको उपभोग गर्न पाउँछन् भन्ने कुराका निम्ति आफ्ना कार्यक्रम आफ्ना कार्ययोजना आफ्ना रणनीति आफ्ना कार्यनीति बनाएर जाने जोसुकैलाई छुट छ, त्यसैले त्यता लाग्नुहोस्। नम्बर एक, दोस्रो, तेस्रो भविष्य छैन भन्नुभयो, म त बहुत भविष्य देख्छु, किनकि हामी जटिल प्रक्रिया त पार गरेर आयौँ, अहिले त सहज छ, हाम्रो आधारभूत अर्थको आधार कृषि हो, बडो उर्वरा जमिन छ, हामीले किन कृषिलाई उपेक्षा गर्ने, बरु अहिलेको आधुनिकीकरण मेसिनीकरण यो प्रकारको शिक्षा ज्ञान प्रविधिसित अध्ययन गरेर पहुँच राख्ने यो युवा हामी कृषि उत्पादनमा किन नलाग्ने, हामी जलस्रोत सम्पन्न छौँ, त्यो जलस्रोतको भरपूर प्रयोग गर्ने नीति कार्यक्रम योजना र कार्यक्रममा किन नलाग्ने। हाम्रो देश अघि विश्वप्रकाशजीले भने जस्तो एउटा सुन्दर देश छ, 365 दिनै हामी कहाँ पर्यटन व्यवसाय चल्न सक्छ, हामीले किन नगर्ने, हामीसित प्राकृतिक स्रोतले हामी ओतप्रोत छौँ किन नलाग्ने, हाम्रो भित्र भएको आफ्ना घरमा भएको आफ्ना आँगनमा भएको स्रोत साधनको पहिचान गरेर अहिलेको शिक्षित जनशक्तिले आधुनिकीकरण र को तरिकाले विकास गर्ने कुरासित किन नसोच्ने, देश बनाउने हरेक युवाको कर्तव्य हो, त्यो कर्तव्यको अभ्यास गरौँ, हामी जतिको छोटो समयमा सम्पन्न अर्को कोही देश हुन्न। म युवा पङ्क्तिलाई फेरि पनि अपिल गर्न चाहन्छु, धन्यवाद।